नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 12 गते बिहिबार। आज विशेषतः औँसीको दिन बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। तपाईहरुको सामुन्ने सदाझै सधर्म देशना लिएर उपस्थित भइसकेको छु र आजको हाम्रो देशनाको शीर्षक रहेको छ सम्मा वाचा। त सम्मा वाचा भनेको सम्यक वचन, सही वचनहरू, सत्य वचनहरू, जसलाई सम्मा वाचा भनेर पाली भाषामा त भनिन्छ भने नेपाली भाषाबाट सम्यक वचन। त भगवान बुद्धले सारनाथ मृगदा वन ऋषि पतनमा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सबभन्दा पहिला सधर्म देशना गर्ने क्रममा, धर्मको विचारोपण गर्ने क्रममा, निर्वाणको ढोका खोल्ने क्रममा, धर्म रस पान गराउने क्रममा वसपल भगवान बुद्धले धर्म चक्र प्रवर्तन सूत्र देशना गर्नुभयो। र त्यही धर्म चक्र सूत्र प्रवर्तन देशनामा वसपल भगवान बुद्धले चतुर आर्य सत्य पनि देशना गर्नुभएको छ। त्यसै भित्रमा धर्म चक्र प्रवर्तन सूत्रमै चतुर आर्य सत्य देशना आउँछ। र यही चतुर आर्य सत्य देशनामा भगवान बुद्धले दुख सत्य, दुख समुदय सत्य, दुख निरोध सत्य, दुख निरोधगामिनी प्रतिपदा सत्य यानी कि मार्ग सत्यलाई पनि देशना गर्नुभयो। त यो मार्ग सत्य भनेको चाहिँ विशेषतः आर्य अष्टाङ्गिक मार्ग हो, जसलाई मध्यम मार्ग पनि भनिन्छ र शील समाधि प्रज्ञाको मार्ग पनि भनिन्छ। त यो शील समाधि प्रज्ञाको मार्ग आर्य अष्टाङ्गिक मार्ग 8 वटा सम्यक अङ्गले युक्त भएको मार्ग, जसलाई आर्य अष्टाङ्गिक मार्ग। पहिलो नम्बरमा सम्यक दृष्टि थियो, त्यो पनि हामीले देशना गर्यौं। दोस्रो नम्बरमा सम्यक संकल्प थियो, त्यो पनि हामीले हिजो मात्रै देशना गर्यौं। र आज तेस्रो नम्बरको सम्यक अङ्ग भनेको चाहिँ सम्मा वाचा, सम्यक वचन, सही वचन, सत्य वचन। यो पनि दुखबाट मुक्त हुनको लागि सम्पादन गर्नुपर्ने सम्यक अङ्गहरू मध्येमा पर्छ। तपाईको यो वचन, तपाईको यो बोली, तपाईको यो वाचा सत्य हुनुपर्छ, सम्यक हुनुपर्छ, सही हुनुपर्छ। वचनद्वारा गरिने अकुशलहरू, यो शरीर र यो मन भन्दा पनि बढी अकुशलहरू चाहिँ वचनद्वारा गरिन्छ। भनाइको मतलब अकुशल कर्म भनेको चाहिँ तपाईको शरीर भन्दा मन भन्दा पनि बढी अकुशल कर्म वचनद्वारा भइरहेको हुन्छ। त्यसैले तपाईले एउटा वचनलाई मात्रै संयम गर्नु पनि धेरै अकुशलबाट तपाई बच्नु हो, धेरै अकुशलबाट तपाई सुरक्षित हुनु हो। त्यसैले यो बोली, यो वचन प्रयोग गर्दाखेरि एउटा वचन प्रयोग गर्न 10 पल्ट सोच्नुस्, 10 पल्ट सोच्नुस्। नत्र भने तपाईले एउटा वचन बोलिसकेपछि 1000 पल्ट सोच्नुपर्ने हुन्छ। त्यसैले वचन बोल्नु भन्दा पहिला, एक वचन बोल्नु भन्दा पहिला 10 पल्ट सोच्नु नै बेस। नत्र भने एउटा वचनले गर्दाखेरि हजारौं पल्ट तपाई सोच्न बाध्य हुनुपर्ने हुन्छ।
त भगवान बुद्धले मान्छेको जीवनमा 10वटा अकुशल कर्महरू हुन्छन्, शरीरबाट, वचनबाट, मनबाट। त्यसमध्येमा शरीरबाट 3वटा, मनबाट 3वटा, तर वचनबाट 4वटा। भनेको मतलब के हो त भन्दाखेरि वचनलाई मात्रै तपाईले संयम गर्ने हो भने तपाईको जीवनको 40% अकुशलहरूलाई तपाईले निर्मूल गर्नुभएको भयो। 40%। अर्को 30% शरीरबाट, अर्को 30% मनबाट त बाँकी नै छ। तर वचन योतालाई मात्र संयम गर्दाखेरि पनि 40% पास भयो नि तपाई। जातमा पास हुनलाई त 40% हुन्छ हैन? कमसे कम तपाईको जीवन कमसे कम अलिकति भयो भने पास त भयो। अलिकति तपाईलाई डिस्टिंक्सन ल्याउने, आजकल हिजो मात्रै एसएलसी को रिजल्ट आयो, तपाईको ए ल्याउने, ए प्लस ल्याउने हो भने त अलिकति सबै पालन गर्नु पर्यो हैन? तर एकैचोटी सबैले सकिहाल्छ भन्ने त होइन, तर प्रयास चाहिँ गरिरहनु पर्छ। प्रयास गर्नेलाई दोष छैन। प्रयासै गरेन, सक्दैन म शरीरबाट यस्तो गर्ने, उस्तो गर्ने, मनबाट यस्तो, प्रयासै गरेन भने चाहिँ दोष लाग्छ। प्रयास गरिरहनेलाई दोष लाग्दैन, उसले चाहिँ गरिरहेको छ त, सकिन्छ होला नि त हैन? सबै संसारमा एकैचोटी पूर्ण भएको त छैन नि, बिस्तारै उसले प्रयास गर्दैछ, पूर्ण हुने क्रममा जारी छ। त उपासक उपासिकाहरू, तपाईलाई थाहा छ नि भगवान बुद्धको शिक्षामा यस्तो एउटा शिक्षा छ, तपाईलाई म खुसुक्क भनिहाल्छु। यो मुखबाट भित्र छिर्ने विषयलाई पनि, एउटा विषय मुखबाट छिर्ने विषय जति पनि छन्, यानि कि खाने विषयहरू, एउटा खानको लागि सोच्नुहोस् तपाईँ। कस्तो खानुहुन्छ, के खानु हुँदैन, कस्तो पिउनुहुन्छ, कस्तो पिउनु हुँदैन, मुखबाट तपाईलाई निलिसकेपछि सक्यो। शरीरभित्र गइसकेपछि उसले जस्तो स्वभाव छ उसले त्यो स्वभाव त लिन्छ। तपाईले मैले भुलेर, मैले बिर्सेर विष खान पुगेछु भनेर पाइन्छ? निलिसकेपछि सक्यो। त्यो विषले त तपाईको शरीरभित्र गएर तपाईलाई काम गर्नुपर्ने सबै उसले त प्रतिक्रियाहरू गरिहाल्छ नि। त्यसैले मुखबाट भित्र छिर्ने विषयलाई पनि बडा होस गर, मुखबाट बाहिर निस्किने विषयलाई पनि बडा होस गर। मुखबाट भित्र छिर्ने विष पर्यो भने के हुन्छ? आमा मैले त बिर्स्यो, ल मैले यहाँ निल्न पुगे भनेर तपाईले चाहिँ त्यो कल्न सक्नुहुन्छ र? गाह्रो हुन्छ नि त, उसले त गरिहाल्छ। अब तपाईले वचन पनि तपाईले मुखबाट निस्किने जति पनि बोली वचनहरू छ, निस्किसकेपछि निस्कियो त्यो पनि चाहिँ विष जस्तो हुन सक्छ है। त्यसैले बोलीबाट निस्किएको पनि विष जस्तो हुन सक्छ। बडा होस गर। तपाईले बोली निस्किसकेपछि तपाईले मैले यस्तो गरेर बोल्न पुगेछु, फिर्ता ल्याऊ भनेर चाहिँ त्यो बोली भनेको चाहिँ फिर्ता हुँदैन। त्यो बोलीले कसलाई के गर्नुपर्ने त्यो प्रतिक्रियाहरू गरिसकेको हुन्छ। अगाडिको मान्छेलाई तपाईको वचनले जुन असर पार्नु पर्ने हो त्यो असर पारिसकेको हुन्छ। त्यसैले बुद्ध शिक्षामा पनि यस्तो एउटा चाहिँ शिक्षा दिएको छ, मुखबाट भित्र छिर्ने विषयलाई पनि होसपूर्वक सचेत भएर, जागरुक भएर मुखबाट छिर्ने विषयमा पनि सजग हुनु, मुखबाट बाहिर निस्किने विषयमा पनि सजग हुनु भनेको खाने पिउने विषयमा पनि धेरै सजग हुनुपर्छ। किन त भन्दाखेरि खानपानले गर्दाखेरि हाम्रो यो स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। मुखबाट निस्किने भनेको चाहिँ बोली वचनबाट पनि कस्तो असर पर्छ। यदि तपाईलाई सुख शान्ति चाहिन्छ भने तपाईको यो मुखले राम्रै खानुपर्छ, राम्रै पिउनुपर्छ हैन? तागटिलोई खानुपर्छ, तागतोली पिउनुपर्छ। अनि मात्र तपाईको स्वास्थ्य राम्रो हुन्छ। तपाईको स्वास्थ्य राम्रो भयो भने तपाईलाई सुख मिल्छ, शान्ति मिल्छ। तपाईले जुनसुकै विषय पनि खाइदिने, जुनसुकै विषय पनि पिइदिने भयो भने त्यसले स्वास्थ्यलाई खराब गर्छ।
त स्वास्थ्य खराब हुनु भनेको तपाईले दुःख हुनु। त्यस्तै गरी तपाईले चाहिँ आफ्नो यो वचनले जस्तो वचनहरू तपाईले निकाल्नुहुन्छ, प्रस्फुटन गर्नुहुन्छ हैन, यो वचनले राम्रै बोलीहरू बोलोस् हैन, सत्य वचनहरू बोलोस्, मिठो वचनहरू बोलोस्, सुभाषित वचनहरू बोलोस् हैन, सत्य वचनहरू बोलोस्, करुणा चित्त राखेर, मैत्री चित्त राखेर, मधुर भाषी, प्रिय भाषी भएर बोलोस्। त्यसले तपाईलाई पनि उपकारी हुन्छ, अगाडि बस्नेलाई पनि उपकारी हुन्छ हैन। तर तपाईले रुखो सुखो असत्य झुटो यस्ता कुराहरू तपाईको वचनबाट बोल्न थाल्यो भने त वचनबाट निस्किसकेपछि निस्क्यो, फिर्ता ल्याउन सकिँदैन। वचनको बोली र बन्दुकको गोली उस्तै उस्तै हो भन्छ नि त। बन्दुकको गोली पनि निस्किसकेपछि निस्क्यो, त्यसले जहाँ ठोक्नु पर्ने ठोकिहाल्छ। त्यो वचनले पनि तपाईको सिधा हृदयमा ठोक्छ के। त्यसैले शस्त्र अस्त्र रूपी तलवारले काटिएको घाउ बरु भरिएला वचनको बाणले लागेको घाउ भर्न साह्रै गाह्रो हुन्छ। मलाई फलाना व्यक्तिले यस्तो भनेको थियो, जिन्दगी भरसम्म उसले याद गरिरहेको हुन्छ। तर तपाईलाई कसैले पिटेको, कसैले चाहिँ घाउ पारेको त्यो बिर्सिसकेको हुनसक्छ। त्यसैले यो वचनको बाण भनेको चाहिँ बडा तेजिलो हुन्छ के, बडा तेजिलो हुन्छ। यसको गहिराई साह्रै आघात किसिमको हुन्छ यो। त्यसैले चाहिँ दुःखको मुक्ति चाहने, दुःख मुक्ति हुन चाहने जो व्यक्तिहरू छन् उनीहरूले चाहिँ आफ्नो जीवनमा यो सम्वेक वचन रूपी अङ्गलाई पनि जीवनमा धारण गरेर अगाडि बढ्नुपर्छ, पालन गरेर अगाडि बढ्नुपर्छ। याद गर्नुहोस् है, उपासको याद गर्नुहोस्। तपाईको यो वचन भनेको त साह्रै महत्त्वपूर्ण छ, साह्रै। यही वचनले आफन्त पनि पराया हुन सक्छ, यही वचनले पराया पनि आफन्त हुन सक्छ। यही बोली वचनले मित्र पनि शत्रु बन्न सक्छ, यही बोली वचनले शत्रु पनि मित्र बन्न सक्छ। यही बोली वचनले तपाईको सच्चा मान्छे पनि छुच्चा मान्छे पनि सच्चा हुन सक्छ। वचनहरू चाहिँ असत्य भएर गयो भने सच्चा भन्ने मात्र हो नि, त्यो झुठा भएर कच्चा भएर जान सक्छ नि हैन। त्यसैले चाहिँ वचनलाई संयम गर्नु राम्रो। भगवान बुद्धले धम्मपद अर्थकथामा पनि भन्नुभएको छ, वचनलाई संयम गर्नु राम्रो, शरीरलाई संयम गर्नु राम्रो, मनलाई संयम गर्नु राम्रो। यो मन, वचन र शरीर, यो कायलाई संयम गर्नु राम्रो। संयमताले नै सुख र शान्ति ल्याउँछ। संयमताले नै मैत्री र करुणा जाग्छ। संयमताले नै त्यहाँ शीतल शान्त अवस्था प्रादुर्भाव हुन्छ। त्यसैले यो वचनलाई संयम गर्न सिक, वचनलाई संयम गर्न सिक। अब सत्य वचन यानी कि सम्यक वचन भनेको के हो, कस्तो कस्तो वचनलाई सम्यक वचन भनिन्छ। यो अंग पूरा गर्नको लागि तपाईलाई चाहियो, यो अंगहरू चाहियो भनेपछि कस्तो कस्तो वचनलाई चाहिँ संयम वचन भनिन्छ भन्ने हामीलाई लाग्न सक्छ। यो भगवान बुद्धले देशना गर्नु भएको छ। सम्यक वचन हुनलाई, अब तपाई याद गर्नु, सम्यक वचन हुनको लागि तपाईको वचनमा असत्यता, झुठा, फटा वचनहरू नबोल्ने, यानी कि असत्य कुरा नगर्ने, झुठा कुरा नगर्ने, असत्य र झुठा कुराहरूबाट अलग हुने,
यो सम्यक वचन हो। अब असत्य र झुठा किन अलग गर्नु पर्यो त भन्दाखेरि, यो सत्य किन भयो त भन्दाखेरि, यो सम्यक किन भयो त भन्दाखेरि, तपाईको जीवनमा कसैले असत्य बोलिदियो भने, झुठा कुरा गरिदियो भने तपाईलाई मिठो लाग्छ? तपाईलाई मन पर्छ? तपाईलाई ठिक लाग्छ? अरूले असत्य बोलेको, अरूले झुठा बोलेको तपाईलाई प्रिय लाग्छ? वाह क्या बात, तिमीले असत्य कुरा बोलेर आज ठुलै उपकार गर्यो, तिमीले झुठो कुरा गरेर ठुलै उपकार भन्ने हुन्छ र? असत्य भनेको त असत्य नै हो नि, झुठो भनेको झुठो नै हो, हैन? त्यसैले उपासक उपासिकाहरू असत्य र झुठा कुराहरू अरूले हामीलाई बोल्दाखेरि मिठो लाग्दैन, राम्रो लाग्दैन, ठिक लाग्दैन भने हामीले चाहिँ अरूलाई बोल्दाखेरि ठिक लाग्ला र राम्रो लाग्ला र सही लाग्ला र मिठो लाग्ला र लाग्दैन नि। त भगवान बुद्धको शिक्षाले के सिकाउँछ त भन्दाखेरि, जुन कुरा अरूले तिमीलाई बोल्दाखेरि मिठो लाग्दैन, तपाईलाई चाहिँ ठिक लाग्दैन, तपाईलाई चाहिँ मन पर्दैन, त्यही कुरा तिमीले पनि अरूलाई नबोल। यो हो सम्यक वचन। अब तपाईं अरूलाई कहिले पनि झुठा र असत्य कुरा, असत्य बोली वचन नबोलो। किन? अरूले मलाई बोल्दाखेरि मलाई मन नपरे जस्तै मैले पनि अरूलाई बोल्दाखेरि मन पर्दैन। अरूले मलाई बोल्दाखेरि मेरो कति हानि भयो, मैले पनि अरूलाई बोल्यो भने हानि हुन्छ। तर एउटा कुरा याद गरौँ, तपाईले अरूलाई हानि पुर्याउने किसिमले तपाईले असत्य र झुठा कुरा बोलिरहनु भएको छ भने सबभन्दा पहिला तपाईले आफैलाई नै पहिला हानि पुर्याइरहेको हुन्छ। अरूको कुरा छोड्नुहोस् न, उसलाई होला नहोला त्यो बेग्लै कुरा हो, तर तपाईले बोल्ने बित्तिकै तपाईको कर्म नै असत्य हुन गइसकेको हुनाले असत्य कर्मले तपाईलाई असत्य फल नै दिन्छ। त्यसैले असत्य बोलिरहनु, झुठा बोलिरहनु भनेको चिज सबभन्दा पहिले तपाईँ आफैलाई चाहिँ ठगिरहेको, आफैले आफैलाई हानि पुर्याइरहेको भयो, आफूले आफूलाई अकुशलमा झाकिरहेको भयो। संसारमा असत्य बोल्ने, झुठा बोल्ने व्यक्तिले गर्न नसकिने पाप कुनै पनि पाप छैन रे। असत्य बोल्ने, असत्य झुठा बोल्ने, एउटा झुठा र असत्य मान्छेले गर्न नसक्ने पाप कर्म कुनै पनि हुन सक्दैन। हेर्दाखेरि वचनले कति सजिलो छ। अब पैसा चाहिँदैन, बोल्नको निमित्त भटटटट बोल्यो, मन लागेको बोल्यो, हैन? जस्तो मुखमा आयो बोल्यो, कुन चाहिँलाई मुखबाट बाहिर निकाल्नु पर्छ, कुन चाहिँलाई मुखमा थुन्नु पर्छ, यस्ता कुराहरूको छान्ने चेतना नै छैन के मान्छेहरूमा। अनि उसले चाहिँ जे मन लाग्यो बोल, भन्नै नहुने कुरा पनि भनिदिइहाल्छ, भन्नुपर्ने कुराहरू फेरि भन्दैन, भनिहाले पनि सत्य भन्दैन, असत्य असत्य कुरा गरेर आफ्नो लाभ, आफ्नो हित, आफ्नो स्वार्थ पूर्तिको लागि मान्छेले असत्य बोल्छन्, झुठा बोल्छन्। तर याद गर्नुहोस्, तपाईले लाभ, तपाईको हित, तपाईको सुखको लागि भनेर तपाईले जुन असत्य बोलिरहनु भएको छ नि, त्यो असत्य कर्मले कहिले पनि तपाईले सुख, लाभ र हित हुँदै हुँदैन। यति कुरा चाहिँ तपाईले लेखेर राखे हुन्छ। ल, असत्य झुठा मार्गमा हिँडेर तपाईले सुख, शान्ति, हित, लाभ पाउन खोज्नुहुन्छ भने त्यो आकाशको फल आँखा तरी मर भने जस्तो हो। त मान्छेहरूले चाहिँ यो सजिलैसँग बोलिदिन्छ नि, झुठो कुरा बोलिदिन्छ, असत्य कुराहरू बोलिदिन्छ। कहिलेकाहीँ लोभमा परेर, कहिलेकाहीँ द्वेषमा परेर, कहिलेकाहीँ मोहमा परेर, कहिलेकाहीँ भयमा परेर। लोभ, द्वेष, मोह, भय, यो चार किसिमले गरेर, चार प्रकारले तपाईले चाहिँ झुठो कुरा बोलिरहेको हुन्छ। तर याद गर्नुहोस्,
झुठो बोल्नु, असत्य बोल्नु सम्यक मार्गमा पर्दैन। सम्यक मार्गमा नपर्नु भनेकै तपाईले दुःखबाट मुक्त हुँदैन। दुःखबाट मुक्त नभएको भनेको दुःखको खाडलमा पडिरहेको, दुःखको सागरमा डुबिरहेको। अनि तपाईलाई दुःख मनपर्छ कि सुख मनपर्छ भन्दाखेरि सुख मनपर्छ अरे। मन पराउने चाहिँ सुख अनि काम गर्ने चाहिँ दुःख हैन। मन पर्ने चाहिँ सुन्तला, बिउ रोप्ने चाहिँ आलु हैन। अब आलुको बिउ रोपेर अनि सुन्तला फलाउने भनेर तपाईले तप गरोस्, जप गरोस्, ध्यान गरोस्, स्यान गरोस्, जेसुकै गरोस्, आलुको बिउले त आलु नै फलाउँछ। कहाँ सुन्तला फलाउँछ? सुन्तला फलाउनको निमित्त सुन्तलाकै बिउ रोप्नु पर्यो। तपाईलाई सुख चाहिन्छ भने सुखकै बिउ रोप्नुपर्छ। त यहाँ सम्यक वचन भनिएको छ भने तपाईले झुठो कुरा बोल्नु र असत्य कुरा बोल्नुबाट अलग्गिनुपर्छ। असत्य र झुठा वचनबाट तपाई टाढिनुपर्छ। त्यही सुखको बिउ हो। सुखको सम्यक वचनको हिसाबले है। आज सम्यक वचनको मात्रै कुरा गरिरहेकोले त्यसैले झुठा कुरा, असत्य कुरा बोल्दै नबोल। बोल्नै नबोले ज्यान जाओस् तर वचन नजाओस्। के त्यस्ता असत्य वचन नजाओस्। त भगवान बुद्धले त्यो बोधिसत्वको समयमा तपाईको वचन कतिको पक्का छ। हामी त वचनको पक्का पनि छैन। वचन त कति दिए होला दिए होला। वचन कति पूरा गर्नुभयो तपाईले? त्यसैले यो वचन भनेको महत्त्वपूर्ण छ के मूल्य छ। वचन भनेको त्यो एउटै व्यक्ति तपाईको भगवान बुद्धले जति पनि शब्द वचनबाट निकाले सारा वचनहरू सत्य, सही, सम्यक, सत्व प्राणीहरूको लागि कल्याण, मंगल, जय गर्नको निमित्त उहाँको वचनहरू निस्कियो। त्रिपिटकको मात्र हिसाब गरे पनि तपाईको सारा बुद्ध वचनहरू हुन्। तिनीहरू 84,000 वचनहरू। स्कन्धहरू भनेपछि त्यसमा वचन त कति हुन्छ हैन। अब ती वचनहरू अमृत पद भनिन्छ के, अमृत समान, जसले जीवन दिन्छ। त्यसैले बुद्ध वचन भनेको जीवन हो। तपाई पढ्नुस् मात्र तपाईले जीवन पाउनु हुनेछ। बुद्ध वचन भने त्यस्तो हुन्छ। धम्पडहरू मात्र पढ्नुस् त, बुद्ध वचनहरू कति छन्। ती बुद्ध वचनहरू तपाईले राम्रोसँग सुन्नुभयो, धारण गर्नु, पालन गर्नुभयो भने जीवन पाउँछ के जीवन। ती बुद्ध वचनहरू दुःख मुक्तिको मार्ग हो, मार्ग। त्यसैले बुद्ध वचन भनेको चाहिँ जीवनको मार्ग हो कि। ती वचनहरू पढ्नुस् त तपाई सुख र शान्त अवस्था, निर्वाण धर्मलाई साक्षात्कार गराउँछ। त्यसैले बुद्ध वचनहरू भनेको हाम्रो जीवनको लक्ष्य हो के। बुद्ध वचनहरू भनेको जीवनको लक्ष्य। बुद्ध वचन भनेको जीवनको सार हो, जीवनको अर्थ हो, जीवनको रस हो, जीवनको प्राण हो, जीवनको ज्ञान हो। पढ्नुस्, हरेक दिन पढ्नुस्, मजाले पढ्नुस् हैन। त्यसैले उपासकहरू यो वचन भनेको शुद्धै हुनुपर्छ। वचन भनेको सफा हुनुपर्छ। वचन भनेको निर्मल हुनुपर्छ। वचन भनेको विमल हुनुपर्छ। उपासकहरू यसलाई नै सम्यक वचन भनिन्छ। अब त्यो शुद्ध, निर्मल, विमल, सफा, चत हुनको निमित्त सबभन्दा पहिला के छोड्नु पर्यो? असत्य, झुठा कुरा बोल्ने वचनहरू त्याग्नु पर्यो। एक। दोस्रो नम्बरमा भगवान बुद्धले भन्नुहुन्छ चुगली नगर्नु। चुगली भने थाहा छ नि, यताको कुरा यता लाने, त्यताको कुरा त्यता लाने, उसलाई उसको कुरा सुनाउने, उसलाई उसको कुरा सुनाएर दुईजनामा मन मुटाव गराएर अनि आफू चाहिँ जुङ्गा मुछारे बस्ने। हैन? एउटा जोक जस्तो कहानी छ नि, हैन? दुईजना बीचमा
भनाभन भइरहेको थियो रे, उसले सम्झाउँदाखेरि मुक्का मुक्कै भयो रे। अब भयो, अब कस्तो के सम्झायो होला त्यसले। दुईजना बीचमा भनाभन चाहिँ चलिरहेको थियो रे, त्यो मान्छे गएर दुईजनाको बीचमा बसेर सम्झाएको थियो। अब त मुक्का मुक चल्यो रे। त्यसले कस्तो शब्द प्रयोग गरिदियो होला त्यसले त, होइन? अब कोही कोही मान्छेहरू यस्तो, उनीहरूको यस्तो बानी हुन्छ, तपाईँको मुर्सी भन्दा वा छावा भन्छ कि, मुर्सी भन्दा वा छावा, मुर्सिसके वा छावा भन्छ कि। बढी गफ गर्ने, बढी गफ गर्ने। त्यो पनि कस्तो गफ गर्ने त भन्दाखेरि कुरा लगाइदिने, चुगली गर्ने, यहाँको त्यहाँको, यहाँको त्यहाँको गरेर उसलाई त्यसैमा मजा छ क्या। अरूलाई चाहिँ कुरा सुनाएर ऊ आफू चाहिँ भिभाजो हुने। तपाईँको आएर तपाईँलाई चाहिँ यस्तो फल्ना, तपाईँलाई मन नपर्ने मान्छेको कुरा सुनाउन आउँछ तपाईँलाई। फल्ना मान्छे तिमीलाई त यस्तो बन्यो, उस्तो बन्यो, यस्तो भन्नै नहुने थियो, त्यस्तो भन्ने। कस्तो मान्छे होला है त्यस्ता मान्छेहरू त, कसरी तिम्रो चाहिँ यस्तो भयो उस्तो भयो भन्छ। अनि उसले पनि भन्छ नि त, हो र मलाई त्यस्तो भन्यो, त्यसले मलाई त्यस्तो सोचेको, त्यस्तो मलाई त्यसले बोलेको, पख त्यसलाई भन्यो। उसकै कुरा लगेर, उसकै मुखबाट त्यो बोल्न लगाएर फेरि त्यही कुरा लगेर त्यही मान्छे जसको चाहिँ उसले त्यसको होइन विरोध गर्न आएको थियो उसकै कहाँ गएर तिमीलाई त उसले त्यस्तो भन्यो नि, उस्तो भन्यो। एक आपसमा चाहिँ मिलिरहेका दुईजना साथीहरूको बीचमा पनि, मिलिरहेका समूहमा बीचमा पनि झैझगडा ल्याउने, मनमुताब ल्याउने, वैमनस्यता ल्याउने वचनहरू प्रयोग गरेर होइन छुट्याइदिने तपाईँको चुगली हो क्या त्यो, चुगली। यो वचनले गर्छ त्यो काम चाहिँ। तपाईँको त्यो वचनले तपाईँको मिलेकाहरूलाई पनि फाट्न सकिन्छ, फाटेकाहरूलाई पनि मिलाउन सकिन्छ के वास्तवमा यो वचनले। अब तपाईँ मिलाउने पत्तीमा हो कि सियो भन्ने कि कैँची भन्ने? फाटिएको मनलाई सिउने सियो भन्ने कि जोडिरहेको हो मनलाई काट्ने कैँची भन्ने? अब तपाईँ ल भन्नुहोस्, तपाईँको कस्तो स्वभाव छ? सियोको स्वभाव छ कि कैँचीको स्वभाव छ? सियोले त सिउँछ। त हाम्रो शिक्षाले त सिउने काम गर्नुपर्छ कि जोड्ने काम गर्नुपर्छ। यो वचन प्रयोग गर्दाखेरि फाटिएको मनहरू पनि जोडियोस् न। अब मलिएको मनलाई फाट्ने काम गरेर तपाईँले चुगली गरेर यो त सत्य वचन भएन, यो त सम्यक वचन भएन, यानि कि यो शुद्ध वचन भएन। शुद्ध नभएको वचनले तपाईँलाई शुद्ध धर्म प्राप्त हुँदै हुँदैन। त भगवान बुद्धको शुद्ध धर्म त बिल्कुलै प्राप्त हुँदै हुँदैन तपाईँले। वचनै अशुद्ध भइसकेपछि, अब तपाईँको वचनै त्यस्तो अशुद्ध भएपछि तपाईँले कुनै धर्मै गरे पनि अशुद्धै धर्म प्राप्त हुन्छ तपाईँले। त्यो अशुद्ध धर्मले त तपाईँलाई शुद्ध ठाउँमा लाँदै लाँदै नर्क, प्रेत, असुर, त्रियक यस्तोमा पो लान्छ त। जाने हो होइन? त्यस्तोमा जाने हो। नर्क, प्रेत, असुर, त्रियक बा आमै त्यहाँ त हुन्न बा, त्यहाँ दुःख हुन्छ। दुःख हुन्छ भने त सुख हुने काम गर्नु पर्यो नि। चुगली गर्नु छोड्नुहोस्। शुद्ध वचन हुन्छ, शुद्ध वचनले शुद्ध बास हुन्छ। मनुष्य भए जन्मिए पनि तपाईँको सुख शान्तिपूर्वक, देवता भए पनि विमानमा, ब्रह्मामा, ब्रह्मलोकमा ब्रह्मा भएर ओहो शुद्ध आवास ब्रह्मसम्म पनि बास हुन्छ कर्मले। त्यसैले चुगली नगर्ने, बिल्कुलै नगर्ने। यो पनि यो चुगली गर्नुबाट अलग्गिएर बस्ने, चुगली नगर्ने पनि वचनबाट गरिने अकुशलबाट मुक्त हुनु हो। त्यसैले चुगली नगर्नु पनि शुद्ध वचन हो। बुझ्नु भयो नि तपाईँले? अब यो तपाईँको झुटो नबोल्ने, असत्य नबोल्ने भनेकै सत्य बोल्ने, सही बोल्ने भनेको। चुगली नगर्ने भनेको चाहिँ दुईजनाको बिचमा चाहिँ तपाईँको मनमुताब ल्याएर तपाईँको फाटिदिनेको भन्दा तपाईँले जोड दिने काम गर्नु पर्यो भनेको। कहीँ झगडा पर्दै गर्दाखेरि पनि सम्झाइ बुझाइ मिठो बोलेर आपसमा चाहिँ मेलमिलाप गराउनु, त्यस्तो पनि बोल्नु पर्यो त। अनि झगडा गराउने
हैन, एक आपसमा शत्रु बढाउने, एक आपसमा मनमुटाव गर्ने, वैमनस्यता उत्पन्न गराउने, शङ्का उत्पन्न गराउने, यस्ता यस्ता वचन बोलेर चाहिँ कसैलाई तपाईले चाहिँ खुसखुस खुसखुस चुगली गर्न जाने के चुगली। यो मुसाहरू के काट्ने, यता पनि काट्ने उता पनि, यहाँ बिहारमा पनि मुसा आएर कस्तो काटे जस्तो। यो वचनले पनि सबैको मन काट्दै हिँड्ने के कैँची। यस्तोबाट अलग्गिएर बस्ने। र अर्को वचन भनेको चाहिँ तपाईको कडा वचन बोल्ने के। कडा वचन भनेर यहाँ चाहिँ कस्तोलाई भनिएको त भन्दाखेरि, कडा भन्दाखेरि पनि यहाँ चाहिँ अलिकति कस्तो त भन्दाखेरि नेवारी भाषाबाट छ्वाक्क भन्छ कि, छ्वाक्क खलाएको भन्छ हैन। यहाँनिर कडा वचन भनेको चाहिँ असभ्य वचन पनि पर्छ, हेलाको भावले होच्याएर बोल्ने वचन पनि पर्छ, भेदभाव गरेर बोल्ने वचन पनि पर्छ, अरूलाई गिराएर वचन बोल्ने, अरूलाई चाहिँ स्याटर हान्ने हैन, त्यस्ता त्यस्ता वचनहरू हुन्छ नि त। यस्ता वचनहरू नबोल्ने। तपाईलाई पनि अरूले त्यसरी बोल्दाखेरि तपाईलाई मन पर्दैन। न चुगली गरेकै मन पर्छ, न तपाईलाई अरूले गिज्जाएको हेपेको हैन, तपाईलाई भेदभाव गरेर बोलेको, तपाईलाई चाहिँ यो स्याटर हानेको, चित्त दुखाउने गरी बोलेको हैन, यस्ता वचनहरू तपाईलाई मन पर्दैन। यो कडा वचन नबोल्नु भनेर जुन भगवान बुद्धले भन्नुभएको छ, यो कडा वचनमा यी शब्दहरू सबै पर्छ। जातभातको रूपमा भेदभाव गर्ने, उच नीचको रूपमा भेदभाव गर्ने, रूप रङ्गको रूपमा भेदभाव गर्ने हैन, अनि धनी गरिबको रूपमा भेदभाव गर्ने, अनि आफूलाई मन परेन भनेर चाहिँ उसलाई हेपेर कुरा गर्ने, अरूकाको चाहिँ चित्त दुख्ने गरी कुरा गर्ने हैन, चित्त मर्ने गरी कुरा गर्ने, यस्ता अपशब्दहरू प्रयोग गर्ने हैन, यस्ता फोहोरी शब्दहरू प्रयोग गर्ने, सबै चिजहरू चाहिँ कडा वचनमा पर्छ। यस्ता वचनहरू नबोल्नुहोस्। त्यस्ता वचनले तपाईलाई लाभ हुँदैन। यो असभ्य वचनहरू तिनीहरू चाहिँ, यो सब असभ्य वचनहरू, अव्यावहारिक वचनहरू, अवैज्ञानिक वचनहरू। त हामी कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, जातपातको रूपमा भेदभाव गरेर बोलिरहेको हुन्छ, उच नीचको रूपमा भेदभाव गरेर बोलिरहेको हुन्छ, रूप रङ्गको लिएर बोलिरहेको हुन्छ, रूप हुनेहरूले रूप नहुनेहरूलाई चाहिँ हेपेर कुरा गरिरहेको हुन्छ। यस्तो कुरूप छ, यस्तो छ, उस्तो छ, जात ठुलोले यो त खुद जात हो, यो जात हो, त्यो जात हो। त्यो चेतना राख्ने सबभन्दा कुजात त त्यही हो, जसले चाहिँ आफ्नो मनलाई चाहिँ तल्लो जातमा लग्यो। मान्छेको त जातै हुँदैन तपाईको हैन, महिला र पुरुष हो। तर मान्छेहरूले चाहिँ के गर भनिन्छ त भन्दाखेरि, नाना थरीकाको यो चाहिँ अर्काको चित्त दुख्ने गरी, अर्कालाई भेदभाव गर्ने गरी हैन, अर्कालाई दुःख दिने गरी यसले वचनहरू प्रयोग गरिरहेको हुन्छ हैन। हेपिएर होस् या नाना तरिकाले यसले चाहिँ कडा वचन भनेर भनिन्छ। यस्ता वचनहरूबाट पनि अलग भएर बस्नुपर्छ। यस्ता वचनबाट पनि अलग भएर बस्नुपर्छ। यसरी यस्ता कडा वचनहरूबाट अलग भएर बस्न सकियो भने पनि तपाईको वचन, तपाईको बोली वचन शुद्ध हुन्छ। यसलाई नै सम्मा वाचा भनेर भनिन्छ, सम्यक वचन भनेर भनिन्छ। तपाईले बोल्नु भएको छ नि है, कसैलाई हेपेर, कसैलाई चित्त दुखाएर, कसैलाई खोजेर, कसैलाई नीचा देखाएर, कसैलाई भेदभाव गरेर बोल्नु भएको छ, छोड्नुहोस्, आजदेखि छोड्नुहोस्। यस्ता कुराहरू पालेर बस्नु हुँदैन। यस्ता कुरा पाल्नु भयो भने तपाईँ नर्कको टिकट काटिरहेको जस्तै हुन्छ। नर्कको टिकट काट्नु भयो थाहा छ नि हैन, यस्तै हुन्छ के, यस्तो गर्नु हुँदैन बासको बास। त्यसरी
वचनलाई पनि शुद्ध गर्नुपर्ने भएको हुनाले यस्ता अशुद्ध वचनहरूबाट अलग्गिएर बस्नु नै सम्यक वचनहरू हो भनेर सम्मा वाचाले बुझ्नु पर्यो। उपासक उपासिका यति कुरा याद भयो नि। अब अर्को एउटा छ फेरि, अब झुठा असत्य कुराहरू नबोल्ने त भइहाल्यो, यो शुद्ध वचनको लागि चाहिने अङ्ग भयो। चुगली नगर्ने यो पनि शुद्ध वचनको लागि चाहिने अङ्गहरू भयो। र अर्को कडा वचन नबोल्ने, प्रयोग नगर्ने यो पनि शुद्ध वचनको लागि चाहिने अङ्ग भयो। र अर्को एउटा वचन छ, अर्थ न व्यर्थको वचन बोल्नु। यो अर्थ न व्यर्थको वचन बोलियो भने पनि तपाईको बोली वचन शुद्ध हुँदैन। अर्थ न व्यर्थ भनेको फजुल कुराहरू के, खेमठो ख भनेको थाहा छ नि, त्यो कुरा गरेर त्यसमा त कुनै पनि प्रतिफल छैन। न बोल्नेलाई कुनै लाभ छ, न सुन्नेलाई कुनै लाभ छ। त्यो बोलीहरू न भविष्यमा कसैले सुन्यो भने पनि लाभ छ, केही लाभ छैन। व्यर्थको कुरा, अर्थै नभएको कुरा। अर्थ न व्यर्थ गोविन्द गाई, यस्ता वचनहरू बोलेर कति मान्छेहरू टाइम पास भनेर चाहिँ समय बिताउनको निमित्त फजुल कुराहरू गरेर समय बिताइरहेको हुन्छ। वचनद्वारा त्यो पनि अकुशलै हो, अशुद्ध वचनहरू हो। त्यो वचनले तपाईलाई कहिले पनि लाभ गर्दैन, कहिले पनि प्रतिफल दिँदैन। त्यसले तपाईलाई अकुशल कर्म गरेको कारणले अकुशल विपाक तपाईलाई आउँछ। त्यसले मेरो त म त फुर्सदिलो छु, आज के गरौँ कसो गरौँ, मलाई त बोर लाग्यो, मलाई त छ्याउ लाग्यो भनेर तपाईले चाहिँ यो अनर्थ कुराहरू, व्यर्थका कुराहरू, हैन, दुईमुरी सुईमुरी कुराहरू गरेर तपाईले समय बिताउनु हुन्न। बरु मौन भएर वचनलाई संयम गरेर लातो जस्तो भएर बस्नु राम्रो। बेकारका कुराहरू, फजुलका कुराहरू, व्यर्थका कुराहरू गरेर तपाईले आफ्नो वचनलाई अशुद्ध नपार्नुहोस्। काम तापेर, बडम खाएर, मान्छेहरू फजुल कुरा गरेर समय बिताएर कति न जीवन बिताए भन्ठानेको, त्यस्ता फजुल कुरा गरेर जीवन बिताउने मान्छेहरू त सिधा कहाँ जान्छ थाहा छ नि तपाईलाई। बरु मौन भएर लाटा जस्तो भएर बस्नु राम्रो, तर व्यर्थको कुरा गरेर बस्नु बिल्कुलै हामीले चाहिँ सम्यक वचनमा पर्ने व्यक्तिहरूले त्यस्ता फजुल कुराहरू गर्दैन, व्यर्थका कुराहरू गर्दैन, सार नभएका कुराहरू गर्दैन। त्यसैले भगवान बुद्धले पनि भन्नुभएको छ, ख्याल गरेर भए पनि असत्य कुरा नबोल, चुगली नगर, ख्याल गरेर भए पनि र कडा वचन नबोल। ख्याल गरेर भए पनि फजुल कुरा नगर, ख्यालमै भए पनि नगर। हामी त ख्यालमा गर्छौँ नि, हैन, ख्यालमा झुटो पनि बोलिरहेको हुन्छ, कहिलेकाहीँ सरप्राइज भनेर चुगली पनि गरिरहेको हुन्छ, कहिलेकाहीँ कडा वचन पनि बोलिरहेको हुन्छ, हैन, कहिलेकाहीँ फजुल कुराहरू पनि गरिरहेको हुन्छ। यस्ता यो चाहिँ अशुद्ध वचनहरूलाई ख्याल गरेर पनि प्रयोग नगर। ख्याल गरेर पनि प्रयोग, तपाईको वचन बोलेर गइसकेपछि त्यो वचनले गर्नुपर्ने असर त गरिसकेको हुन्छ। मैले ख्याल गरेको भने पनि उसको मनमा त गरिसकेको हुन्छ नि त। ख्याल गरेको भनेर हुन्छ? मान्छेहरू ख्याल गरेर के भन्छ, म त चन्द्रमा पुगेको, म त यस्तो भएको, म उस्तो भएको, म त यस्तो नाना थरीको दुनियाँ। उसलाई रमाइलो हुनको नि, क्षणिक रमाइलोको लागि तपाईले त्यो क्षणिक रमाइलोले गर्दाखेरि तपाईको कति जुगसम्म तपाईलाई चाहिँ नरमाइलो ठाउँमा पर्नुपर्ने हुन्छ तपाईँ। अनि कर्म र कर्मको फलमा विश्वास गर्नु पर्दैन।
कर्म र कर्मको फलमा विश्वास गर्नेहरूले यसरी फजुल कुरा गर्दैन, यसरी चाहिँ कडा वचन बोल्दैन, यसरी चुगली गर्दैन, यसरी असत्य र झुटा कुरा बोल्दैन। कर्म र कर्मको फलमा विश्वास गर्ने मान्छेहरूले जे मैले वचनहरू बोलिरहेको छु, यो वचनद्वारा मैले बिउहरू रोपिरहेको छु भन्ने कुरा उसलाई थाहा हुन्छ, उसलाई ज्ञान हुन्छ हैन। अब मान्छेहरू यहाँ चाहिँ ख्याल गर्दै यहाँ चाहिँ झुटो कुरा बोल्ने, ख्याल गर्दै चुगली गर्ने, ख्याल गर्दै कडा वचन गर्ने, यस्ता कुराले पनि तपाईको वचनलाई शुद्ध पार्दैन। त्यो ख्याल, त्यो अशुद्ध ख्यालले तपाईको जीवनमा अशुद्धता ल्याउँछ। तपाईको शुद्ध जीवनमा शुद्ध जीवन धम्लिन्छ के। जस्तै पानीमा चाहिँ तपाईँको फोहोरहरू मिसियो भने धमिलो भएर जान्छन् नि, अशुद्ध भयो। तपाईको जीवनमा पनि यस्ता वचनहरूले तपाईको जीवन धमिलो बनाउँछ। अनि तपाईको जीवन तेजिलो हुँदैन के, तपाईको जीवन अनि सफा हुँदैन। अब सफा नभएको चिज त प्रयोग गर्न सकिँदैन। प्रयोग गरिहाल्यो भने हैजा लाग्छ, चारा पखाला लाग्छ, त्यो पानी खायो भने। नुहायो भने पनि तपाईको यो शरीरको छालाहरू बिग्रिन्छ, यो बिग्रिन्छ, त्यो बिग्रिन्छ, त्यसले चाहिँ तपाईलाई चाहिँ लाभ गर्दैन के। त्यसैले व्यर्थका कुराहरू, फजुलका कुराहरू, अनर्थ कुराहरू, कुनै सार नभएको कुराहरू पनि म त फुर्सद लियो छु भनेर ख्यालमा पनि त्यो वचनहरू बेकारको कुराहरू गरेर समय नबिताउनुहोस्। बरु लाता जस्तो पाका जस्तो भएर बस्नुहोस्, दिनभर मौन भएर बस्नुहोस्। बरु धेरै चाहिँ त्यो टाइम पास भनेर फजुल कुराहरू गरेर नबिताउनुहोस्। आजलाई त्यही याद भयो। सम्यक वचन भनेको कुन कुन वचनलाई त्याग गरेपछि सम्यक वचन हुन्छ भन्ने कुरा याद गर्नुभयो। म फेरि दोहोऱ्याउँछु, चिन्ता नलिनुहोस्, तपाईको दिमाग चलाउनै पर्दैन। अहिले म आफै चलाइदिन्छु तपाईको दिमाग। सम्यक वचन भनेको चाहिँ झुठा असत्य वचनलाई त्याग्नु, एक चुगली गर्ने वचनलाई त्याग्नु, यानी कि चुगली नगर्नु, तीन कडा वचन नबोल्नु, जुन वचनले अरूलाई घात गर्छ, जुन वचनले अर्काको चित्त दुखाउँछ, जुन वचनले अर्काको इज्जतमा दाग पुर्याउँछ, जुन वचनले अर्काको हृदयलाई ठेस पुर्याउँछ, त्यस्ता वचनहरू कडा वचन, छ्वाक्क खलाएको भन्छ नेपाली भाषाबाट, नेपाल भाषाबाट हैन, नेपाली भाषाबाट चाहिँ यसलाई चाहिँ कडा वचन नै भनेर चाहिँ प्राय प्रयोग गरिन्छ। तर अझै कडा वचनले पनि अझै सही अर्थ चाहिँ होइन त्यो। छाउ वचन भन्छ हैन, छ्वाक्क वचन भनेको छाउ वचन, छाउ भनेको कडा भयो नि त हैन, छ्वाक्क। ठेस पुग्ने वचनहरू त्यो पनि नबोल्ने। चार व्यर्थका कुराहरू, फजुल कुराहरू गर्दै नगर्ने। बरु मुखमा दही जमाएर बस्ने हैन, त्यो फजुल कुराहरू बोल्दै नबोल्ने। बेकारका कुराहरू, यो डुइमुरी सिमुरी कुरा गरेर केही लाभ नभएका कुराहरू गरेर समय बिताउनु भनेको त तपाईले आफ्नो प्राण मात्रै खेर पाल्नु, जीवनको समय मात्रै खेर पाल्नु हैन। जीवनलाई त्यो फजुल चीजमा लगाएको भयो। यस्तो अमूल्य जीवनलाई फजुल कुरामा लगाउने हैन र। यसलाई त मूल्यवान विषयहरूमा लगाउनु पर्यो नि। यता फजुल कुरामा लगाएर जीवन बिताउने यो त भएन, यो त सही भएन, यो शुद्ध भएन। त्यसैले यो अशुद्ध कार्यहरू जति पनि छन्, बोलीबाट हुने कर्महरू, यो अशुद्ध कर्महरू सबै निकालेर फ्याकियो भने तपाईको वचन शुद्ध हुन्छ। त्यसलाई नै सम्मा वाचा, सम्यक वचन, सही वचन, शुद्ध वचन भनेर भनिन्छ। र यो शुद्ध वचन भनेको चाहिँ आर्य अष्टाङ्गिक मार्ग, दुःखबाट मुक्त हुने मार्गको 8वटा अङ्गहरू मध्येको एउटा अङ्ग, जुन अङ्ग तेस्रो नम्बरमा छ, त्यो पनि तपाईले पूरा गर्नुपर्छ। अनि तपाईँ दुःख मुक्तिको मार्गमा तपाईँ हिँडेको हुन्छ।
निर्वाणको बाटोमा तपाईँ हिँडेको हुन्छ, निर्वाण तपाईँ सठिक भएर आउँछ कि निर्वाणको नजिक नजिक पुगेर आउँछ कि सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, तीनवटा अङ्ग पुग्यो हामी बिस्तारै जाँदैछौँ। अब आर्य अष्टाङ्गिक मार्गको त्यो बाटोमा हामी लम्किँदैछौँ। आर्य अष्टाङ्गिक मार्गको जति जति तपाईँ लम्किनुहुन्छ त्यति त्यति तपाईँ धर्मको नजिक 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 नजिक, शुद्धताको नजिक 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 नजिक, शुद्धता र धर्मता, शुद्धता र धर्मताको जति जति नजिक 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 तपाईँ त्यति त्यति मुक्तिको नजिक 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 नजिक, शुद्धता तपाईँको धर्मता, धर्मको नजिक नजिक अनि मुक्तिको नजिक नजिक, मुक्तिको नजिक नजिक तपाईँ पुग्नुहुन्छ। केबाट मुक्ति? दुःखबाट मुक्ति। केबाट मुक्ति? जन्म मरणबाट मुक्ति। केबाट मुक्ति? भवचक्रबाट मुक्ति। केबाट मुक्ति? तृष्णाबाट मुक्ति। केबाट मुक्ति? आश्रय क्षय, आश्रयबाट मुक्ति। आहा, मनुष्य जीवनको यही त हो लक्ष्य, मनुष्य जीवनको यही त हो सार, मनुष्य जीवनको यही त हो अर्थ। संसार पाए पनि दुःखबाट मुक्त भएको मार्गफल पाइएन भने संसार पाएर पनि ऊ खाली छ। मार्गफल पायो भने संसारमा केही अरू नपाए पनि ऊ परिपूर्ण छ, परिपूर्ण छ। यो पो हो त जीवन। त्यसैले भगवान बुद्धको शिक्षा भनेको जीवन हो, भगवान बुद्धको शिक्षा भनेको मार्ग हो, भगवान बुद्धको शिक्षा भनेको मुक्ति हो, भगवान बुद्धको शिक्षा भनेको परम सुख शान्ति हो। भगवान बुद्धको शिक्षा भनेको ज्ञान हो, प्राण हो सबैको लागि। यो अमृत पद हो, अमृत पद। त यही अमृत पदको 8वटा अङ्गहरू मध्येमा एउटा अङ्ग सम्यक वचन। त्यसैले आफ्नो वचनलाई शुद्ध गर्नुहोस्। एउटा वचन बोल्नको निम्ति 10 पल्ट सोध्नुहोस्, नत्र भने एउटा वचन बोलिसकेपछि 1000 पल्ट सोध्नुपर्ने बाध्य हुन्छ तपाईँ। त्यसैले सम्यक वचन तपाईले आफ्नो जीवनमा धारण गर्नुभयो, पालन गर्नुभयो भने अवश्य पनि तपाईले आर्य अष्टाङ्गिक मार्गको अङ्गहरू विकास गर्दै जानुभएको हुन्छ भनेर भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्रमा चतुर आर्य सत्य देशनामा दुःख निरोध गामिनी प्रतिपदा सत्य, यानी कि दुःख निरोध मार्ग सत्यमा यो आर्य अष्टाङ्गिक मार्गको बारेमा देशना गर्नु हुँदाखेरि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई यही देशना गर्नुभयो। मैले जस्तो शब्दहरू प्रयोग गरेर देशना गरेन होला, तर भगवान बुद्ध देशना गरे। मैले जस्तो हात यसो गरेन होला, मुख यसो गरेन होला, तर देशना चाहिँ गरे। यही देशना गरे, यही सत्य देशना गरे, यही वचनहरू हो, सबै यही हो। त यसलाई तपाईले बुद्ध वचन भनेर लिनुहोस्। अहिले भन्देले जुन बोलिरहेको छु, मैले जुन बोलिरहेको छु, यो विमलो भन्देको वचन होइन। यो साउन्ड मात्रै हो, साउन्ड मात्रै हो, स्वर मात्रै हो, आवाज मात्रै विमलो भन्देको हो। तर यो सबै वचनहरू कसका हुन् त भन्दाखेरि सम्यक सम्बुद्ध तथागत भगवान शास्त्र। जसले धारण गरे उसले जीवन पाए, जसले धारण गरे उसले दुःखको मुक्तिको मार्गमा हिँडे, जसले धारण गरे उसले जीवन रस पाए, जसले धारण गरे उसले चाहिँ अमृत पद पाए। आहा, तपाईलाई चाहिन्छ हैन? अमृत पद चाहिन्छ हैन? तपाईलाई जीवन चाहिन्छ हैन? तपाईलाई मार्ग चाहिन्छ हैन? तपाईलाई लक्ष्य चाहिन्छ हैन? तपाईको मुक्ति चाहिन्छ हैन? तपाईलाई सुख शान्ति चाहिन्छ हैन? आउनुहोस्, यो बुद्ध वचन हो। यो सुन्नुहोस्, हृदयमा धारण गर्नुहोस्, जीवनमा पालन गर्नुहोस्, अवश्यमेव सुख र शान्ति प्राप्त हुन्छ भन्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू 1 घण्टा पनि गइसकेको छ। बिहारमा पनि अलिकति कामकाजहरू पनि छन् है। बिहारमा पनि सामनेहरू छन्, क्या ठुल्ठुला सामनेहरू हैन। अनि यहाँ अलिकति कामहरू यताउता पनि हुने भएको हुनाले देशना चाहिँ यही टुङ्ग्याउनु पर्ला। भोलि अर्कै सम्यक कर्मान्तको बारेमा देशना गर्दैछौँ। आजको यो सम्यक वचनको देशना मैले यही टुङ्ग्याएँ। जति समय छ त्यति मैले व्याख्या गरेँ। तपाईले सुनिदिनुभयो होला, सुन्नुभयो होला, बुझ्नुभयो होला। अब पक्कै पनि जीवनमा धारण गर्नु हुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको देशनाबाट बिदा हुन चाहे।
भवतु सब मङ्गलं। र आजको पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादव पुनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भयो। उहाँहरूको पनि हित होस्, सुख होस्, मङ्गल होस्, कल्याण होस्। प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभ धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि सम्यक वचन अङ्गले युक्त भएर यो आफ्नो वचनलाई शुद्ध पार्न सकोस्, संयम पार्न सकोस् भन्ने सुआशिष व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको बोली वचन शुद्ध होस्।